हेलो सम्पूर्ण मेरो किसान साथीहरुलाई नमस्ते। आज चाहिँ फेरि म नयाँ ब्लगमा आइसकेको छु। तपाईहरुलाई चाहिँ भोटेमिती कृषि फर्ममा उत्पादित बङ्गुरको चाहिँ बच्चाहरू अब चाहिँ कहिले चाहिँ रेडी हुँदैछ। अब जुन जुन अहिलेको लट मैले देखाइसकेँ तपाईहरुलाई हैन। यो भन्दा अघिल्लो भिडियोमा देखाइ नै सकेँ हैन। त्यो चाहिँ लगभग भन्दा नि हाम्रो एकजना साथीले लगिसक्नु भएको छ हैन। बुक भइसकेको छ। अब चाहिँ हामीसँग तयारी हुने बच्चाहरू चाहिँ कहिले हुन्छ र भनौँ न कस्तो कस्तो बच्चाहरू छ चाहिँ भनेर चाहिँ तपाईँलाई म अपडेट गराउन जाँदैछु है त साथीहरू। अब हाम्रो डेलिभरी चाहिँ लगभग हप्तामा धेरै नहुँदा पनि हप्ता भन्दा महिनामा चाहिँ 15 देखि 20 वटासम्म, कहिले कहिले 15-20 वटा, कहिले कहिले चाहिँ भनौँ न महिनामा नहुँदा पनि 12 देखि 15 वटा माउले चाहिँ बच्चा दिइराखेको हुन्छ हैन। 15 देखि 20 वटा। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अग्रिम बुकिङ को लागि चाहिँ हामी भनौँ न म हरेक भिडियोहरू तपाईँहरूलाई बुकिङ खुल्ला भयो है भनेर चाहिँ घरि हाल्ने गर्छु। त्यस्तै आज चाहिँ अब फेरि कुन बच्चाहरू चाहिँ रेडी छ, कस्तो कस्तो बच्चाहरू छ अनि तपाईँहरूलाई कस्तो मनपर्छ या मन पर्दैन हैन। यहाँ तपाईँलाई हेम्सार, यता ड्युरो, यतापट्टि लेन्ड्रेसको बच्चाहरू पनि माउहरू पनि प्रेग्नेन्टको लागि रेडी छ। त्यस्तै यता पनि भर्खरै डेलिभरी भइराखेको छ यहाँ ड्युरो हैन। ड्युरोको बच्चाहरू अनि सँगसँगै यहाँ पनि छ ड्युरोकै हैन। यसरी भोटेमिती कृषि फर्ममा लस्करै यहाँदेखि 7-8 यहाँ देख्न सकिन्छ हैन। भर्खरै 1-2 दिन अगाडि यहाँ हेम्सारको बच्चाहरू हैन यसरी देख्न सकिन्छ। त्यस्तो उत्पादन हुने क्रममा अनि तपाईँहरूलाई चाहिँ मैले भोटेमिती कृषि फर्मको हरेक अपडेट के भइराखेको छ भनेर हरेक अपडेट चाहिँ गराउने क्रममा आज चाहिँ म तपाईँहरूलाई चाहिँ भोटेमिती कृषि फर्ममा चाहिँ हैन यिनीहरू सबै प्रेग्नेन्टहरू हो। यहाँ देख्न सक्नुहुन्छ यो डेलिभरीको लागि रेडी हुन आँटेकोहरू हो। अब हामीले यतापट्टि सिफ्ट गर्नलाई चाहिँ यता पछाडिको ठाउँको भनौँ न खाली हुने बित्तिकै यिनीहरूलाई यता ल्याउँछौँ र यो माउलाई फेरि हामी तल यहाँदेखि देख्नुहुनेछ यो ठुलो कोठाहरू, त्यसमा लान्छौँ। हामी चाहिँ 3 चरणमा कोठाहरूलाई स्टेप बाई स्टेप गरेर चाहिँ सार्ने गरेको छौँ है त साथीहरू। यस्तो छ। अनि आज चाहिँ म तपाईँहरूलाई यो भिडियो बनाउनुको चाहिँ कारण चाहिँ धेरै साथीहरूले बच्चाहरू के कति छ, कति एभाइलेबल छ भन्नु चाहिँ मसँग लगभग अबको 20-25 दिनमा चाहिँ रेडी हुने लगभग 60 देखि 70-75 वटा बच्चाहरू चाहिँ रेडी हुँदैछ हैन। त्यो चाहिँ म तपाईँहरूलाई सरसरी देखाउँछु है त साथीहरू। त्यो चाहिँ सम्पूर्ण जति पनि छन् बच्चाहरू है त्यो चाहिँ बुकिङको लागि अग्रिम बुकिङको लागि है त साथीहरू। तपाईँहरूलाई पनि चाहिएको छ तपाईँको फर्मको लागि भनेदेखि अग्रिम बुकिङ गर्न सक्नुहुन्छ है त साथीहरू। साथीहरू यहाँ चाहिँ 11 वटा बच्चाहरू चाहिँ छ हाम्रो लेन्ड्रेसको हैन। यहाँ देखिसक्नु भएको छ है लेन्ड्रेसको चाहिँ 11 वटा बच्चाहरू। यहाँ चाहिँ 11 वटा बच्चाहरू हैन। अब यो चाहिँ लगभग केही दिनमै हामी चाहिँ माउबाट छुटाउँछौँ है त साथीहरू। जब कि यो मस्त दानामा लागेपछि यसरी टक्क दानामा लाग्छ हैन। अनि हामी सर यो चाहिँ माउबाट छुट्याउँछौँ। अहिले चिनीहरू मस्त खेल्ने यिनीहरूको लगभग आइरन र भिटामिन अनि जुकाको दबाई चाहिँ यसलाई एकचोटि हामीले खुवाइसकेको छौँ हैन। अब त्यसकै म तपाईँलाई अर्को देखाउँदैछु हैन। यसरी मसँग अब चाहिँ त्यही मैले अघि पनि भने 70 देखि 75 वटा हैन मिनिमम रेडी हुँदैछ। हामीले चाहिँ यो एकजनालाई भन्दा पनि हामीले चाहिँ अथवा सामूहिक हुन्छ अथवा पर्सनल तपाईँ एकैजनाले त्यसरी चाहिँ हामीले एकै ठाउँ दिन चाहिँ हामी भरिसक्कै कोसिस गर्छौँ हैन। त्यसरी अनि यो भयो बक्सायर। यहाँ देख्न सक्नुहुन्छ यहाँ अलिकति आनन्दले घामतिर चाहिँ सुतिरहेको छ। यहाँ लगभग हैन 9 वटा छ यहाँ चाहिँ है 9 वटा छ बक्सायरको प्योर बक्सायरको। अनि यहाँ छ ड्युरोको यहाँ 10 पिस छ है। ओइ केटाहरू उठ ल यहाँ अलिकति भित्र यो न्यानोको लागि यिनीहरू भित्र सुतिरहेको छ। यहाँ 10 पिस छ। त्यस्तै गरेर यहाँ पनि छ हैन ड्युरोकै यहाँ पनि 10 पिस छ। यहाँ भित्रबाट बसिराखेको होला हैन। यता कता बसेको छ। यसको पनि 10 वटा पिसै हो हैन 10 पिस छ यहाँ। अनि त्यस्तै गरेर यो लेन्ड्रेसको यो चाहिँ क्रस ब्रिड हो है क्रस ब्रिड हो। यसमा चाहिँ किनभने विशेष गरी यो मासुको लागि क्रस ब्रिड चाहिँ राम्रो हुन्छ भनेर ट्रायलको लागि अथवा भनौँ न माग अनुसारलाई चाहिँ यो राम्रो हुन्छ भनेर हामीले यो क्रस ब्रिड छ यो ड्युरो के अरे लेन्ड्रेसमा
डिउरो क्रस गर्दाखेरि यस्तो आयो बच्चा है त। अनि त्यस्तै छ यहाँ हाम्रो देख्न सक्नुहुन्छ यहाँ पनि डिउरोको एकदम यहाँ सुतिरहेको छ। यसको 8 पिस छ है त। यसरी यहाँ प्योर डिउरोको यो चाहिँ 8 वटा। त्यस्तै गरेर यहाँ छ यो चाहिँ यो लेन्डेसमा क्रस ब्रिड यो पनि हैन। लेन्डेसमा तपाईँको यो डिउरो लगाएको है यो बच्चाहरू कुनै कस्तो छिर्कीमिर्की निस्केको छ। यहाँ 10 वटा छ। यसरी चाहिँ हामीले भनौँ न तयारी हुन आँटेको बच्चाहरू चाहिँ ब्रिडहरू देखाउँदैछौँ म तपाईँलाई। यो पनि यो चाहिँ योक्सारको है त साथीहरू। यहाँ पनि 10 वटा छ, यता कता बाहिर होला। यहाँ फेरि 11 2 4 6 8 9 यतापट्टि 10 वटा कि 11 वटा। यसको त्यस्तै 11 वटा जति होला सायद, होइन 10 वटा मात्रै रहेछ यसको। माथिको चाहिँ 11 वटा। 2 4 6 8 10 वटा। 2 4 6 8 10 पिस। यसको पनि 10 पिस। लगभग हाम्रो भनौँ न मोटामोटी 70 देखि 80 वटा जति छ होइन। तर के छ त भन्दाखेरि त्यसमा चाहिँ कुनै छानिएर रहन्छ भनेर मैले चाहिँ तपाईँलाई भन्नु 70 देखि 75 वटा भनेको। अनि यो हाम्रो जति पनि छ यो पुरै फर्ममा यो पुरै क्रेजमा चाहिँ यो प्रेग्नेन्टहरू हो होइन। एकदमै प्रेग्नेन्टहरू चाहिँ यहाँ हाम्रो भनौँ न 3 चरणमा मैले जुन हाम्रो यहाँ देखाएको थिएँ मैले फर्म, यो हाम्रो 3 चरणमा छ। अब त्यसरी चाहिँ हामी यो स्टेप बाई स्टेप वाइज गरेर हामीले यसरी गरेर तपाईँलाई मैले फर्म पनि देखाउनुको कारण चाहिँ भरे बच्चा कलेक्सन गरेर बेच्ने हो, यो मान्छेले बेच्छ कि भन्ने तपाईँहरूलाई लाग्छ नि। तर हाम्रो भोटिमती कृषि फर्मले चाहिँ विशुद्ध आफ्नो बच्चा मात्रै कलेक्सन गर्छ होइन। आफ्नो बच्चालाई मात्रै कलेक्सन गरेर चाहिँ बेच्ने हो। अरू फर्मबाट कुनै पनि फर्मबाट चाहिँ भोटिमती कृषि फर्मले अहिलेसम्म चाहिँ कलेक्सन गरेको छैन। विगत 9 देखि 10 वर्ष लगभग हामी हिँड्दैछौँ। 10 वर्षमा हामीले कुनै फर्मबाट पनि कलेक्सन चाहिँ गरेर बेच्ने गरेको छैन होइन। हाम्रो यो चाहिँ डिउरोको बिर हो। अनि मैले तपाईँलाई लेन्डेसको पनि बिर देखाइदिन्छु। हामीसँग यस्तो बिर मात्रै लगभग 7 वटा चाहिँ हामीसँग डिउरो लेन्डेस हेम्सार यो चाहिँ लेन्डेसको बिर हो। आनन्दले सुतेको छ है, यहाँ देख्न सक्नुहुन्छ डिउरोको बिर लेन्डेसको बिर। अनि उतापट्टि छ हेम्सारको, अरू लेन्डेसको। यस्तै गरेर जम्मा हामीसँग 7 वटा बिरहरू चाहिँ रेडी छ है। अहिले भनौँ न चालु अवस्थामा 7 वटा बिर छ, यहाँ देख्न सक्नुहुन्छ होइन। यो सबै प्रेग्नेन्टहरू हो है त। त्यहाँदेखि तपाईँलाई म किनभनेदेखि मैले यो प्रेग्नेन्टहरू पनि किन देखाएको भन्दाखेरि हप्तामा मैले भने महिनामा 15 वटा कहिले 20 वटा कम्ती पनि 12 देखि 15 वटा पाउँछ भनेर मैले भन्नुको कारण चाहिँ त्यही हो है त। यो क्रेज यो जति पनि छ सबै यो यहाँ जति पनि देखाएको छ म यहाँ टक्कै बालकुनीबाट पनि देखाउँछु है तपाईँलाई। यो जति पनि छ यहाँ देख्न सक्नुहुन्छ होइन। यो सबै प्रेग्नेन्टहरू हो। अनि त्यस्तै गरेर यहाँ पनि यो जति पनि छ यहाँ यो सबै प्रेग्नेन्टहरू है त साथीहरू। अनि पल्लो साइडमा पनि छ, पल्लो साइडमा पनि बच्चा भएको कुनै प्रेग्नेन्टहरू छ होइन। अब यहाँ पनि हाम्रो त्यो ग्रुपको यहाँ यसमा पनि आउँदैछ प्रेग्नेन्टहरू होइन सबै। त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू चाहिँ एउटा कुरा केमा ढुक्क हुनुहोस् भने भोटिमती कृषि फर्मले आफ्नो विशुद्ध आफ्नो उत्पादनमा मात्रै बजारसम्म ल्याउँछ। किनभने भोटिमती कृषि फर्म अरूको रिस्क लिन चाहँदैन। त्यसले गर्दाखेरि चाहिँ होइन अरूको के कस्तो छ भनेर रिस्क लिन चाहँदैन। हाम्रो उत्पादनको यो 3 महिना लगभग 3 महिना क्रस भएको बच्चाहरू यो चाहिँ हामीले विशुद्ध आफ्नै फर्मको लागि चाहिँ हामीले माउ बनाउनलाई राखेको बच्चाहरू हो है साथीहरू। अनि हामी चाहिँ ग्रुपमा पनि यसरी यो ग्रुपमा पनि यो जुन यो तयारी हुँदैछ यो फर्म होइन, यो जुन क्रेज तयारी हुँदैछ यो अहिले जस्ट ढलान भएर चाहिँ यो अलिक दह्रो भएको छैन, त्यसले गर्दा यो कम्प्लिट भएको छैन होइन। यहाँ चट्ट भर्खर ढलान भएको है, अहिले दह्रो नभएर यो कम्प्लिट भएको छैन। यहाँ देख्न सक्नुहुन्छ यो लगभग भर्खर दह्रो नभएकोले गर्दा फिनिसिङ भएको छैन। अनि यो बच्चाहरू यो जुन प्रेग्नेन्टहरू यो सबै यो 5 वटै प्रेग्नेन्टहरू छ होइन। यहाँ 5 वटै छ। यो प्रेग्नेन्टहरूलाई चाहिँ हामी त्यहाँ हाल्छौँ र अरू पनि उतापट्टिको टक्का हालेर यो फुल हुन्छ है साथीहरू। अनि फेरि त्यो माउहरू जुन यहाँ माउ बनाउन खोजेको छ नि तिनीहरूलाई हामीले यहाँ राखेर प्रेग्नेन्ट हुन्जेलसम्म यहाँ पाल्ने हो। अनि फेरि भएर चाहिँ यता सिफ्ट गर्ने हो। त्यसरी चाहिँ हामीसँग लगभग अहिले 95 देखि 100 वटा चाहिँ माउको अहिले यहाँ मोटामोटी हामीसँग सङ्ख्या छ। त्यसले गर्दाखेरि पनि हामीलाई चाहिँ महिनामा
गाडीदेखि भनौँ 70-80 वटा चाहिँ हामीले प्रत्येक महिना चाहिँ बेचिराखेको हुन्छौँ होइन। त्यसले गर्दाखेरि तपाईँहरूलाई पनि एकदमै राम्रो क्वालिटीको बच्चाहरू चाहियो भने स्वतः सम्पर्क राख्नुहुन्छ साथीहरू। यहाँ अब हामीसँग पनि यो जुन अब यो अहिले जुन मैले बुकिङको लागि राखेको छु त्यस पछाडि फेरि लगातारै यहाँ हेम्सार ड्युरो अनि परतिर लेन्ड्रेस फेरि हेम्सार अनि ड्युरो 5-वटा ड्युरो अनि 3टा हेम्सार अनि अरू लेन्ड्रेस र योक्सारको बच्चाहरू पनि रेडी भइसकेको अवस्था छ फेरि दोस्रो बुकिङको लागि है। यसरी चाहिँ मैले तपाईँहरूलाई भोटेमती कृषि फर्मको उत्पादन चाहिँ देखाउँदैछु। तर यो मैले देखाउनुको लागि भन्दा चाहिँ यो के छ भन्दा हामी कलेक्सन गर्दैनौँ भनेर चाहिँ मैले देखाएको है त साथीहरू। बङ्गुरको साइज हेभी साइज हो, माउहरू तपाईँले हेर्दै थाहा पाउनुहुन्छ हेभी साइज हो, पुरै जलगैँडा जस्तो मोटो मोटो छ। यहाँ तपाईँले देख्न पनि सक्नुहुन्छ होइन, पाट गरेको। कुनै पनि त्यसमा तपाईँले साइज बा बढ्दैन कि बा सानो खालको माउ हो कि भनेर चाहिँ तपाईँले कुनै टेन्सन नलिए हुन्छ, किनभने यहाँदेखि तपाईँले भिडियोमै देखिराख्नुभएको छ यो जलगैँडा यो 7 फुटको क्रेज हो। यो 7 फुटको क्रेजमा पनि झन्डैले नअटेर यहाँ देख्न सक्नुहुन्छ ऊ टाँसिरहेको छ होइन, त्यति लामो अनि साइज त्यस्तै छ। मोटाइ हेर्नुभयो आफै तपाईँले यो झन्डैले यो क्रेजमै आँटेको छ होइन त्यस्तोहरू छ। अनि बच्चाको क्वालिटी त तपाईँहरूलाई थाहा नै छ, मेरो फर्मको उत्पादनको बच्चाहरू होइन एकनासे बच्चाहरू यहाँ देखिराख्नु भएको छ होइन। यसरी साथीहरू तपाईँहरू पनि राम्रो खालको राम्रो फर्मबाट राम्रो बच्चा अनि यो कुनै पनि रिस्क नबोल्ने एकदमै सम्पूर्ण भ्याक्सिनेसनहरू कम्प्लिट गरेको बच्चाहरू चाहिँ लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो भोटेमती कृषि फर्ममा चाहिँ अग्रिम बुकिङको लागि चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ। यो मेरो नम्बर वाट्सएपमा माथि दिइराखेको छ हेर स्क्रिनमा, त्यसमा चाहिँ तपाईँले मलाई डाइरेक्ट कन्ट्याक्ट गरेर सम्पर्कमा आउन सक्नुहुन्छ है त साथीहरू।